Adultul nu ne va întreba. Sunteți și eu, mă suntem în ce? Adă, e ta. Dar, pe ta, sunt nu va nu va suntem, că suntem în adresă. Sunt nu, sunt nu, bă. Didi, zi, sunt tira nu, hachiur nu. Abă, didi, ta unul nu ată, bă? Cu ati ce de urmă nu ată. Dar, pe ta, nu vă chicau. अब दाइले बिहान दुध र पाम रोटी खानु मन लागेको हुनुहुन्थ्यो पाम रोटी खाँदै के अरे अस्ति नै बल्का चाहिँ दुध लिएर आएर चाहिँ पकाएर खानिदिन्छु पकाएर त के हो खानिदिनु है पकाउने कुरो होइन त्यही परालाई तताइदिनु हुने लिएर आएर दाइले खुवाउँछु बिहानै पैसा छैन अरे सबै छैन बहिनीले सबै पैसा लिएर भाग्नु पर्छ हेर्नु नि दिदी हामी अहिले खोजेर आइहाल्छौँ कि हामीलाई जान्नु दिँदैन हिँड्न बहिनी छौँ दिदी यसरी नरिसाउनु न सफा गर्ने जिद्र जाने हामी आएर गरिदिन्छौँ आएर गरिदिउँ नि भनेर मैले राखेँ हो तिमीहरूलाई टोइलेट फोहोर गरेर मान्छे ल्यायो भनेर राखेँ हो अस्तिदेखि भाडा महँगो भयो
घरबेट दिदी मिलाएर दिनु न भनेर भनिरहेको थियो अनि नाटक गरेर हिँड्न थालेका हामीले नाटक गरेको होइन यो प्रभु कसरी बिजा दिलाउने होला आफ्नो भए भएको त्यत्रो दुःख मेहनत गरेको सबै पैसा चोरी भयो पर्दैन पर्दैन तिमीहरूले मलाई विश्वास दिलाइराख्नु पर्दैन सबै मान्छे यस्तै हुन्छन् तिमीहरू जस्ता कतिले होला यो केटी त्यसलाई हेर्दाखेरि त सोची छ भनेर राखेको त यो पनि यस्तै रहेछ त जा भित्र त्यहाँ पैसामा गर्भ त्यहाँ आएर गरिदिन्छु तपाईँलाई मैले यो हतार हतारमा आतेर लुगै बोकेर हिँडेर मरि हो यो लुगा बोकेर देखेर भाग्न लागे जस्तो लाग्यो दिदीले तिमीहरूको लुगा मैले लाउने कि मैले भात पकाएर खाने कि तरकारी पकाएर खाने तिमीहरूको लुगा होइन दिदी नरिसाउनु यसरी हामीले कति दुःख गरेर कमाएको पैसा सबै हेर्नु न प्लास्टिक मात्रै छोडेर गएको छ अनि हामी कसरी दिनु भाडा हेर्नु न त्यसलाई हामी खोजेर आउँछौँ कि दिदी खोजेर आउँछौँ सक्छौँ मलाई थाहा छैन मेरो घरको भाडा तिर्ने अनि खेर निस्केर जाने दिदी भर्खर तपाईँ मन्दिरमा गएर आउनु भएको छ यस्तो धर्म गर्ने मान्छे हाम्रो कुरा बुझ्दिनँ दिदी धर्म गरेर त तिमीहरूले राखेको नि दिदी हामी सधैँ यहीँ बस्छौँ कि अहिले चाहिँ तिमीहरू बस्न अब तिमीहरू जस्तालाई मैले राख्नु पनि परेको छैन राम्रा मान्छे आउँछन् बस्नलाई घर भएदेखि कति आउँछन् कति बस्ने मान्छे दिन्छौ भने तिमीहरूको त्यो कुङ्लो कटेर सबको खेर हामी सधैँको लागि नजाने के दिदी हामी उसलाई खोजेर आउँछौँ के दिदी गरेर मन्दिर गएको बेलामा त भाग्न पनि आँटेछौ यहाँ घर भेट नभए काम पाएर भाग्न आँटे होइन चिमरलाई त भइहाल मुठिया मेरो घरमा एकछिन पनि बस्नु पर्दैन नरौ न बहिनी नरौ के गर्नु दाइ अब त्यो केटीलाई कहाँ खोज्ने त्यत्रो पैसा कमाउनु अब फेरि कति महिना लाग्छ त्यही त भने व्यर्थै राखेको झन् अब जस्तै दुःख पाउले छोरी मुन्छेलाई कहाँ भन्नुको ठाउँमा धेरै गाह्रो हुँदैछ त्यो दिदीलाई पनि मलाई जस्तै गाह्रो पर्ला भनेर केटाहरूले बाहिर सुतेको बेलामा जिस्क्याउलान् नराम्रो कुराहरू गर्लान् भनेर
भनेर मलाई पनि त त्यस्तै लाग्यो नि। उहाँलाई देखाएर ठ्याक्कै तिमी जस्तै लाग्यो भने कति धेरै दुःख पाउनु भएको होला भन्ने सोचेँ। अब ल्याएर हेर त सबैले जानुभयो। अब मैले त बहिनी कतिलाई यसरी भोगेको छु बहिनी। अब आउँछन् दुःख पाएको भन्नुहुन्छ, अनि अब कतिलाई सँगै बस्दाखेरि ए भएको पैसाहरू गोजीबाटै लाने, ए कति भएको छ बहिनी के गर्नु। अब यस्तो गर्नुपर्छ बहिनी, अब खोजौँ, अब भेट्यो भने भेटिहाल्यो, अब भेटेन भने अबदेखि नजानी नबुझी कसैलाई यसरी आफ्नै घरमा ल्याएर विश्वास गर्नु हुँदैन। माया गर्ने विश्वास नगर्नु, नरौ न के गर्नु। किन मुन्थ्योहरू यस्ता भएको होला नै, अरूले यसरी साँचो मुनले माया गरेर आफू बस्ने ठाउँमा बस्न ल्याएपछि त अलिकति राम्रो व्यवहार गरेर यस्तो नराम्रो बुद्धि नगर्नु नि। तिनलाई त्यति मैले दुवरको चोरेर कति पुग्छ र अब तिनले पनि त्यही मेरो पैसा चोरेर अन्त गर्दा केही बिजनेसहरू गरेन भनेदेखि तिनको पनि कसले चोरिदिन्छ अनि तिनलाई ठिकै पर्छ होइन। नराम्रो गर्ने कहाँ राम्रो हुन्छ बहिनी, तिमीलाई काहीँ न काहीँबाट घाटा भइहाल्छ, के गर्नु। नराम्रो गर्ने कहिले राम्रो हुन्छ त बहिनी, र कति दुःख गरेर हामीले त्यो जम्मा गरेको थियौँ। त हामीले त कसैको नराम्रो त गएका थिएनौँ त दाइ, हामीलाई नै खालि किन यस्तो दुःख आइपर्छ भनेको। खालि अरूको राम्रो सोचो, अरूको दुःख दिन नसक्यो अनि लास्ट मात्रै हामीलाई नै दुःख आइलाग्छ। म त मर्नु जस्तो लाग्छ, हामीलाई राम्रो दिन आउँछ। काममा जाउँ भनेदेखि साउले गाली गर्छन्, पुजु नलिजाउँ भने त्यसपछि यहाँ बसेर गाउँमा हामी टन्न पैसा लिएर जान्छौँ, विश्वास गर ल, टन्न पैसा लिएर जान्छौँ है। त्यत्रो कमाएको पैसा चाहिँ सबै छोडिदियो त्यसले, अब अब कसरी कमाउनु। मलाई आँटै चाहिँ लगाइसक्यो, अब मैले कहिले पैसा कमाएर लिएर गएर आमालाई भेट्नु। बहिनी नरौ न यसरी, नरौ कमाइन्छ कि बहिनी कमाइन्छ, नरौ न बहिनी नरौ, हिम्मत नहार बहिनी हिम्मत नहार। बहिनी तपाईँलाई मैले त्यत्रो महँगो पैसाहरूले किनेको नयाँ लुगा पनि त्यही केटीले म सिरानी हाल्छु भने अलिकति त्यसको सिरानीमा तपाईँको नयाँ लुगा पनि त्यो पनि त्यसले छोडिदिए। झन् मैले मेरो दाइलाई नयाँ लुगा लाउनुहुन्छ, यता फोहोर लुगा हुँदा सबैले नरौ न बहिनी, नरौ नरौ। मैले त पैसा हराएको सुरमा त्यो लुगाको त ध्यानै गरिनँ बहिनी, अब नरौ न बहिनी, नरौ नरौ यसरी नरौ बहिनी, नरौ। हेर यहाँ सुन त, नरौ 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 नरौ, मैले भनेको मान त बहिनी, नरौ त नरौ त। अबदेखि यस्तो मान्छेलाई कहिले पनि विश्वास नगर्ने है, बरु बाटोमा भेटेकोलाई माया गर्ने होइन, विश्वास कहिले नगर्ने। अब यसरी नरौ नरौ हिम्मत नहार, यहाँ सुन त, ज यस्तो चोर हुन्छन् नि अझ यिनीहरूले त मान्छे चोरेर सबै लुटेर मान्छे मारेर पनि हिँड्छन् बहिनी, हामीलाई त केही पनि गरेन त्यसले। हेर त हामी जिउँदैछौँ ल, हेर अब यो चोरेको कुरामा हामी दुःखी हुनु भएन, अब हामी जिउँदैछौँ यो कुरामा खुसी हुनुपर्छ बहिनी। अब मेरी बहिनी हुँदाहुँदै मलाई लुगा नयाँ लुगा चाहिँदैन बहिनी, मेरो बहिनी यस्तो सकुशल छिन्, मलाई बहिनी भए पुग्छ बुझ्यो। अब यसरी हिम्मत नआएर अबदेखि यस्तो मान्छेलाई जो कसैले मलाई दुःख अब मलाई सहयोग गर्नु यस्तो त्यस्तो अब जे जति ती बुहीले भनिन् नि त्यस्तो भन्ने मान्छेलाई हामीले झट्ट विश्वास गर्नु हुन्छ। त्यसलाई भेट्यो भने त किन छोड्नु र बहिनी, किन छोड्नु र, लु हिँड लु अहिले चाहिँ हिँड लु जाउँ हिँड, अब निराश नहोस् बहिनी है, हिम्मत नहार है। भारी बोक्ने पहिलो कुरो त तिमी नरौ, तिमी नरहिकन लु लु अब हिम्मत नहार है है, लु लु हिँड लु यता हिँड। ए बुढा, हामीले आफिसमा आएर छोरीलाई त निकाल्यौँ, अब हाम्रो बुढेसकाल पनि लाग्दै आइरहेछ, त्यत्रो माया गर्ने छोरीलाई निकालिहाल्यो, अब मेरो दाइले कस्तो माया गर्नुहुन्थ्यो, दाइ पनि जिन्दगीभरको लागि जेलमा, अब हामीलाई कसले हेर्छ। अब किन चिन्ता गर्छौ तिमी, हेर सम्पत्ति भएपछि त हेर्ने मान्छे चाहिँ कति हुन्छन् कति। अब हाम्रो यत्रो जग्गा जमिन घर खेत छ, एकजना काम गर्ने मान्छे राखौँला,
त्यो काम गर्ने मान्छेले त उठ भन्ने उठ, बस भन्ने बस, त्यसरी काम गरेर हामीले स्याहार सुसार गरिहाल्छ नि। हाम्रो छोरीले माने त्यत्रो सम्झाएको, त्यसले कुरा सुन्यो त सुनेन नि, झन् मामालाई निर्दोष साबित गरेर जेलबाट छुटाएर लिएर नभए हाम्रो इज्जत माटोमा मिल्छ भनेर त्यत्रो भनेको माने त त्यसले मानेन नि। त्यस्तो अतिरि सुख माया त घरबाट निक्लेर गक्कै राम्रो। अब त्यसको गरगहना पनि सबै खोसेर लिएको छु मैले, अब त्योसँग गरगहना पैसा के पनि त छैन। के पनि नभएको त्यो फुटका ताठलाई गाउँघरमा कसले शरण दिन्छ ल भन त, कसैले खुवाउँछ खुवाउँदैन नि। अनि भोक लाग्छ, आमा सम्झिन्छ, बाउ सम्झिन्छ, भोक लाग्यो बा आमा, अब म त्यस्तो गल्ती कहिल्यै गर्दिनँ, मबाट ठुलो गल्ती भयो भन्दै घरमा आइहाल्छ। त्यसपछि हामीले त्यसलाई अब हामीले भनेको जस्तो गरेर बस्ने मान्ने भनेर भन्ने, त्यसले हस भनिहाल्छ अनि त्यसलाई घरमै राखौँला, किन चिन्ता गर्छ। आउला त आइहाल्छ नि, त्यो उहाँ भोकले कति रन्ठनेर बसिया होला। अब ऊ आएपछि नि तैँले मैले भनेको जे भने त्यही मान्ने गरी आउँछ। सुकमाया यहाँ आएपछि हामीले भनेको मान्ला त? मरे पनि मान्दैन, त्यस्तो स्वार्थी मार बाले पनि आएको मानेर त्यो घरमा बस्नुभन्दा त अच्छा यो सुकमाया बरु भोकै बसेर बाहिर यतै मर्छ। तर त्यो घरमा अब मरे पनि जानेन, आफ्नो छोरीलाई साथ दिन नसक्ने, आफ्नो छोरीलाई त छोरी होस् भनेर हेप्ने त्यस्तो भार माकोमा को जान्छ। मैले त सोचेको पनि थिएन मेरो मा र बाले मलाई यस्तो गरेर घरबाट निकाल्छ भनेर। कति धेरै स्वार्थी रहेछ भाइ मेरो मा र बाटो, के गर्ने। जति नै आफूले राम्रो गर्न खोजे पनि आफ्नो परिवारले साथ सपोर्ट दिएन भने कतिसम्म गाह्रो हुँदो रहेछ भन्ने कुरा यो सुकुमाले बल्ल थाहा पाउँदैछ। तर पनि हिम्मत भने मरे पनि हार दिन, जहिलेसम्म सास रहन्छ नि त्यो बेलासम्म सधैँ सत्यको पक्षमै बोलेर हेर्छ यो सुकुमा, जसुकैले साथ दिए दियोस् नदिए नदियोस्। सुकुमाया तिमीलाई तनाव छ क्या, टेन्सन छ, अब तिमीलाई घरबाट पनि निकालिहाले, यसरी मान्छे टोलाएर बस्नुहुन्न क्या। मान्छे भएपछि खुसी हुनुपर्छ, रमाइलो हुनुपर्छ, जसै मान्छेसँग बोल्नु पर्छ क्या सुकुमाया। तिमी त ठुस परेर बसिरहेछु बा, मलाई थाहा छ अब तिम्रो घरबाट आमाले पनि निकाल्नु भएको छ, बाले पनि निकाल्नु भयो, अब तिमीलाई जाने ठाउँ पनि छैन, न यता जानु न उता जानु, जाने ठाउँ हुनु नि त पऱ्यो नि सुकुमाया। तर तिमीलाई एउटा सारा चाहिएको छ अनि आरा पनि चाहिएको छ, हो कि न त सुकुमाया। यसरी नहेर न सुकुमाया, मलाई डर लाग्छ, वास्तवमा तिमीलाई देख्दा पहिलादेखि डर लाग्यो नि के, वास्तवमा तिमीलाई घरबाट निकाल्यो भनेर सुनेपछि डर सर छोड, सुकुमायासँग बोल, मनको कुरा खोल भनेर यो मनले अरायो क्या सुकुमाया। जब मनले अरायो डर सर हरायो, त्यही भएर तिमीलाई भेट्न आएको क्या सुकुमाया। त्यसरी नरिसाउ न सुकु, पहिला पो सबैले माया गर्थ्यो, रिसाउँदा नि सौत्यो, अब घरैबाट निकालेपछि तिमीलाई कसले दिन्छ सारा। बरु मैले भने मान्छु भने मेरो घर हिँडिहाल, म तिमीलाई कान्छी बनाएर माया गर्छु क्या। Oh, my God.
घरबाट निकाल्यो भने थाहा पाउने बित्तिकै ल सहारा दिन्छु कान्छी बुढी बनाउँछु भन्ने आउँछ। अच्छा अनि म भन्दा कमजोर केटी मान्छेहरूलाई कति सोचर भएको होला। ओहो कतिजना कस्तो हालतमा होला। देशमा यस्तो भइरहेछ, समाजमा यस्तो घटना घटिरहेको छ। मेरो मा र बा सत्यको पक्षमा बोल्यो भनेर त न्यायाधीश हो यस्तो त्यस्तो यस्तो छोरी चाहिँदैन भनेर निकाल्छ ल। यस्तै छोरी चाहिँ चाहिन्छ। अब हामीले सबैतिर सबै छोरीहरूलाई यस्तै बनाउनु पर्छ, सबै छोरीहरूलाई स्ट्रङ बनाउनु पर्छ भन्ने बुढी कहिले आउँछ होला। के गर्ने होला ल। उसटी कोठातिर गयो फेरि पनि आयो भनेदेखि त्यसको मैले आन्द्रा बुढी निकालेर फ्यालिदिन्छु ल। उसटी आज म साँच्चै कमजोर भएछ भाइ, नत्र यसलाई त मैले आज ढुलो पिठो पारिदिन्छु। के गर्ने होला, अब कता जाने होला त ल। त्यो आँखले दाइले म तिमी जस्तो सशक्त नारीलाई म साथ दिन्छ बहिनी भनेर गफ दिन्थ्यो, अब यस्तो बेसारा भएको बेलामा त्यो दाइले पनि हेप्ने हो कि न त्यो दाइले चाहिँ साथ दिन्छ कि। अच्छा अब त्यो मामालाई पुलिस थाना पनि त्यही दाइले कोच दिएछ। जे जस्तो भेन त्यो डाइले राम्रै गुरेको थियो त्यही डाइकोमा गएर केही दिन सहारा मागेर बस्छु। त्यसपछि केही न केही त गर्छ ल यो सुकमायाले। त्यति जानु पर्ला जस्तो छ भाइ। कस्तो थाक्यो बाबा, नराम्रोसँग फुत्लाएर मरि नि झन्। यसो सहारा दिनु पर्यो घरबाट निकाल्यो भनेर सुनेपछि झन् माया गरे त उसले झन् ल पक्का लाएर माया गरेपछि झप्पाङलाई मारु नि। अयो नि बाबा, हुँदा हुँदा झन्डैले माथि देवराजको आरामा पुर्याइन बाबा। तनापै भयो नि, गाउँको मान्छे थाहा पायो भने झन् मार्छन्। यहाँबाट त्यही भाग्नु पर्यो नै पर्ने। केटी कहीँ पनि भेटिन्न, म त हिँड्दा हिँड्दा फटक्कै गलिसकिँदै
कतै बसौँ न। हुन्छ बहिनी, मलाई लास्टै थाकेको लाग्यो, यतै बसौँ न त। भाइ हजुर, म त कस्तो थाकिसकेँ भाइ, यत्रो बेर खोजिसकेँ कहीँ भेटिँदैन भेटिँदैन, त्यत्रो महिनादेखि दुःख गरेर खाई नखाई आफूले पाम रोटी दुधमासम्म चोपेर नहाइकन त्यत्तिकै फुको पाउरोटी खाई खाई जोगाएको त्यत्रो पैसा चोरेर लिएर गए, बल्ल बल्ल पाएको कोठोबाट पनि निकाल्दे, त्यसै त्यसै म त भित्रभित्रै गरेको एकदम गलेर आइसकेँ दाइ। हरेस नखा बहिनी हरेस नखा, के गर्नु, त्यत्रो मेहनत गरेर कमाएको पैसा सबै लगिहालेँ, के गर्नु, कसैलाई यसो दुखी गरिब देखेर सहयोग गर्ने त वातावरण नै छैन बहिनी, हेर त कति माया लागेर लिएर आयौँ साथी होला भन्ने, कत्रो आश थियो बहिनी, हेर त अब के गर्नु। जन्मु जस्तै छोरी मान्छे उसलाई पनि मलाई जस्तै केटाहरूले गिज्याउलान् जिस्क्याउलान्, मलाई जस्तै गाह्रो पर्ला भनेर आफ्नो जस्तै मन ठानेर लिएर आयो नि लास्टाएर त मलाई पैसा कस्तो मुन मानेको है, यस्तो दुःख गरेर खाने मान्छेको पैसा चोरेन त्यसको मुन त, त्यो त के, त्यो त मान्छे पनि होइन, त्यो त पशु हो, त्यो त्यस्तो त्यस्तो अरूलाई यसरी नराम्रो गरेर खाना तिनीहरू बानी परेको हुन्छन् कि बहिनी, तिनीहरूलाई त्यही केही लाग केही नै लाग्दैन, मलाई झन् कत्रो आश थियो बहिनी, तिमी एक्लै काँक्रो बेच्छौ, तिमीलाई छाडेर कहिलेकाहीँ अब भारी बोक्न नि म छाडेर जान्छु नि त, साथी हुने भयो भने कत्रो आश थियो बहिनी, हेर अब हरेस नखाऊ। बरु मैले कोठामा लैजाउँ भन्दा दाइले एक बजी नलैजाऊ नलैजाऊ भन्नु भएको नि, बरु म मान्थ्यो होला के दाजु, दुवैजनाले मान्यौ नि, अब मैले मानेर तिमीले नमाने भने लैजाँदैन थियौ होला, मैले तिमीले मानेर पनि मैले नमाने भने लैजाँदैन थियौ होला, अब के गर्नु बहिनी, अब दुखी गरिब देखियो सहयोग गर्न मन लाग्यो, के गर्नु बहिनी, हरेस नखाऊ, खोजौँ अझै खोजौँ न दाइ। अब त अलिअलि पनि पैसा जम्मा गर्न सकिहाल्यो, अब सकेसम्म छिट्टो 1,50,000 पुगेर त घर जाने भनेको, आमा भेट्ने भनेको, आमाको कति याद आइज मनमा, कति आमाको याद बोकेर भित्रभित्र आमालाई कति सम्झेर पसिन्छु। हरेस नखाऊ बहिनी, हरेस नखाऊ, मान्छे हामीलाई केही भएको छैन, ज्यानलाई केही भएको छैन बहिनी, अब फेरि मेहनत गरिन्छ, अब हेर न त्यो सानो नानीले नम्बर पनि ल्याएर दिँदै थिइन् फोटो, त्यसमा फोन गर्न पनि अब खोइ पैसा हो बहिनी, बरु त्यहाँ फोन गरेर बोल्नु पाएको भने हामीलाई सहयोग गर्ने खालका कोही मान्छे थिए कि, अब 1 रुपियाँ पैसा नि छैन, तपाईँको यसो गोजीतिर इँधारतिर कतै अलिअलि पैसा पनि परेको छैन है, सबै गनिहाली थियौँ गोजीमा, तिमीले बेलुकाखेरि यसो दुमो भयो भने राख्नु भनेर 10 रुपियाँ कि कति रुपियाँ त दिइरहेछौ, त्यही चाहिँ छ बहिनी 10 रुपियाँ, अँ त्यही 10 रुपियाँ चाहिँ छ, त्यो 10 रुपियाँले के गर्नु है, कति बोल्नु, फोन लगाएर बोल्न नपाई भयो भयो भन्यो भने फेरि पैसा पुगेन भने अर्को ट्यान्छ नि, त्यो मिलाऊ मिलो भने बोलौँला नि है बहिनी, लु हरेस नखाऊ, ज्यानलाई केही भएको छैन, अरू जे भयो भने बहिनी अब अझै मेहनत गर्नुपर्छ, ज्यानलाई केही भएन, टेन्सन त कस्तो टाउको धुएर आइसक्यो दाइ, हरेस नखाऊ, अब के गर्ने है, अझै आश लाग्छ आफूले दुःख गरेको काहीँ न काहीँ भेटिन्छ कि पैसा भन्ने, भेट्न सक्छ अझै खोजौँ, कतै त्यो केटीलाई भेटाएँ भने चाहिँ मैले जाने हो त्यसलाई जिन्दगीभर कसैको चोर्न नसक्ने बनाइदिन्छु, भेट्न त भेटौँ न मात्र बहिनी, जाने थियो नि के गर्नु, खोजौँ बहिनी खोजौँ, अब के गर्नु, त्यत्रो पैसा छ हेर, त्यत्रो मेहनत, अनि त्यत्रो पैसा मैले मेरो दाइलाई किनेको त्यो नयाँ लुगा, त्यही त तिमीले लाए नयाँ लुगा त्यति लाएँ त्यहाँबाट फेरि बरु नफुकाले भए नि त हुन्न झन् के गर्नु, जान्ने हो र त हो नि, तपाईँ जान्ने भएर नयाँ लुगा लाएर सुत्दिन भन्यो भने फुकाल्नु लास्ट टाइम लिएर खोजी फोहोर होला भनेर नि बहिनी, अब के गर्नु, बिस्तारै बिस्तारै चिन्ता नगर्नु, हाम्रो नि राम्रो दिन आउँछ लु, ल हेर बुढी, पहिला पहिला तिजामा नयाँ लुगा ल्याइदिएन भनेर, गरगहना ल्याइदिएन भनेर, मेकअपको गर्ने सामान ल्याइदिएन भनेर गरेर न मलाई सुत्न दिन्थे, न कतैतिर घुम्न जान दिन्थे,
ल हेर त, पैसा भएपछि तिस आउनुभन्दा अगाडि नै झपक्क हुने गरी मैले ल्याइदिएँ कि ल्याइदिन त ल भन् त। ल्याइदिनु भयो नि बुढा। ल हेर न, पहिले त ल्याइदेऊ भन्थ्यो, अहिले त ल्याइदिनु भयो रे, जिब्रो त लागेको छ लाटी। पैसा भएपछि त होइन हो नि बुढा, पैसो भएपछि त कुरै अर्कै। अनि पहिला पहिला बिहे गर्नुभन्दा पहिला म कति काली थिएँ, अनि तिम्रो बाउले पनि कस्तो काली केटी रहेछ भन्थे, तिमीले खाली भए नि हुन्छ भनेर बिहे गरिहाल्यौ। कालो गाला पनि अहिले त कति गोरो भएको छ, महँगो महँगो पाउडर लगाएर, त्यो सब केले पैसाले। पहिला पहिला त मलाई गाउँतिर जाँदा पनि ए काली ओइ काली भनेर बोलाउँथे, अहिले त म गाउँतिर निस्केँ भने पनि कालीज्यू भन्छन्, त्यो सब केले पैसाले। त्यही भएर त पहिलेदेखि मैले पैसा चाहियो बुढो, गहना चाहियो बुढो, राम्रो राम्रो लाउने कुरा चाहियो र मिठो मिठो खाने कुरा चाहियो भनेको नि। अनि फिटिक्कै मान्ने होइन? अनि मैले पनि कमाउनु नखोजेको त कहाँ हो र काली, कमाउने ठाउँ भेटेन त है, कति खोज्यो कति खोज्यो भेटेन, अहिले त भक्कै कमाइ ठाउँ भेट्यो नि त, कमाएपछि त कमाउँदो रहेछ नि त, मैले झ्याप्पै होइन त, म पनि ह्यान समराइदिन्छु, बरु हल्का मलाई पनि मेकअप गरिदिनु हो कि। अलिअलि पाउडर त लगाइदिएकी छु त, नत्र हजुर यतिको राम्रो कहाँ हो र, छोरा मान्छे भएर ओठसोठमा चाहिँ घस्नु हुँदैन, अनि म चाहिँ यति राम्री भएर घरमा बस्नु हुँदैन, अब गाउँतिर गएर यसो साडी घर गहना सबैलाई देखाएर तिज पनि नजिकै नजिकै आउँदैछ ल, सबै साथीहरू गाउँलेहरू दर खाने प्रोग्राम राख्छु घरमा, आउनु पर्यो है भनेर तिरालाई छेरपट्टि लागुन्जेल खुवाइदिनु पर्यो क्या बुढा, खुवाइदिउँ खुवाइदिउँ। आखिर मरिमरि बल गरेर कमाएको पैसा पनि होइन, मरिमरि ढाड खुस्किदो गरेर भारी बोकेर कमाएको पैसा पनि होइन, लटरी परेको पैसा हो, खुवाइदिउँ छेर्ने गरी किन निस्किने गरी गाउँलेलाई खुवाइदिउँ भनेर भन्नुभन्दा पहिला मलाई नै पो हल्का छेरपाटे चल्ला जस्तो छ कि बुढी, म चाहिँ टोइलेट जानु पर्यो है, त्यो बहिनी त्यो सुकुमाया बहिनी हो कि, ऊ आउँछ होला, दुई चारवटा मिठा मिठा कुरा गरेर छ नि, उसलाई पठाइदिने, अनि मलाई सोध्यो भने नि दुई चार दिनको लागि अलिक टाढै काममा पो जानु भएको छ भनेर रसिङ पसङ गरेर पठाइदियो है, कस्तो मलाई त पेट पो दुख्ला जस्तो भयो है, ल ल ल बुढा ल भकाएर बताउँ है, ल आज त सुकुमाया पनि मेरो गहनाहरू देखेर दङ्ग पर्छ होला, बरु छिट्टै आए नि हुन्थ्यो नि, हुन त घुमाउरो बाटो छ। ला अब के गर्ने होला, यो सुकुमायाले केही गरे उसको मामालाई छोडेर घुस खाएर पैसा हात पारेको थाहा पाइ भने त यो गाउँमा बसी सत्तै बनाउँदैन, अब के गर्ने होला, किन आएको होला यही बेला, तर मलाई देख्ने भएन पो, मेरो बुढीले फास्लाङ फुस्लुङ कुरा गरेर पठाइदिइहाल्छ नि, मेरो बुढीले त्यत्रो गर्न लगाएको थाहा पाएपछि त शङ्का गरिहाल्छ नि, पहिला त्यस्तो थोत्रा लुगा लगाएर बस्ने मान्छे जनाजुत्त गरेर लगाएर बसेको छ, त्यो गहना चाहिँ गएर फुकाउन लगाइहाल्नु पऱ्यो। ए बुढी ए बुढी, यो गहना र यो साडी खोलिहाल्छ खोलिहाल्छ, के भनेको हेरि यो बुढाले, होइन के भनेको भन्ने कुरै नगर्न, खोलिहाल्न किन खोल्न म, हातेरी त खोल्न खोल्दिन खोल्न भने खोल्दिन भने हातेरी त खोल्न भने, दिउँसो दिउँसो बाहिर बसेर मलाई लुगा खोल भन्न तिमीलाई लाज लाग्दैन, ए साँच्ची भित्र गएर खोल त, भित्र गएर त्यो धोती र अनि त्यो पुरानो ब्लाउज अनि त्यो एकान्द्रो त्यो उयो छ नि पोते त्यो मात्रै लाज आइहाल त, भइहाल त भयो पनि जाँदिन खोल जान भने जान्न, वर्षपछि बल्ल बल्ल राम्रो गहना राम्रो साडी लाउन पाछु म लुगा खोल्छु अनि त्यो त्यो पुरानो धोती लाउँछु ए लाउँछु खोल्दिन भने खोल्दिन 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 भने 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 खोल्द
सधैँ छ यत्रो वर्षको तिज मैले एउटा साडीमा काटेँ घर गहना लाउने इच्छा पनि मनमै राखेँ तिजमा एउटा साडी किनिदेऊ न बुढा भन्दा पनि राम्रो साडी लाउने दिनै आएन मेरो अझ बिहेमा अर्काको सुन मागेर लग्दै रहेछन् बिहेको भोलिपल्ट सुन पनि फिर्ता दिनु पर्यो अनि यसपालि यिनलाई लटरी लागेको रहेछ कि त्यही भएर दुई चार जोर साडी दुई चार जोर गहना किनेर ल्याइदिएका रहेछन् मैले पनि म पनि के काम छु र भनेर फेरि फेरि लाएँ हिजो अस्तिसम्म त केही भनेका थिएनन् आज तिमी बाटोमा आउँदै गरेको देखेर यो गरगहना र यो साडी खोल्का खोल भन्छन् अनि मैले बल्ल बल्ल लाउन पाएको साडी र गरगहना म खोल्थेँ होला त अनि यिनले खोल भन्ने म खोल्दिनँ भन्ने यिनले खोल भन्ने म खोल्दिनँ भन्ने यही कुरामा थोरै खटफट भएको मात्रै हो क्या सुकुमाया नानी का लत्री पर्यो पछि कसरी पर्छ लत्री अस्टिसम्म ठुट्रो फरिया लतारी लतारी लाएर हिँड्थ्यो अहिले लत्री पर्यो यो मा यो हुनु सक्दिएन छेन डालमे कुछ भनिएको काला ए ल ठिक छ कतै यो असटीले मेरो मामालाई जेलमा कोच दियो त भन्थ्यो त्यति चाँडै यो डाइले त्यति ठुलो काम कसरी गर्न सक्यो म असटिनले पनि ठ्याक्कै विश्वास गर्यो तर यसले त्यो अपराधीलाई भगाएर यो बात देवालिए जस्तो छ नत्र यति चाँडै यति ढने कोही हुनै सक्दिएन ल ओहो ल ठिक छ थाहा पाए जस्तो गऱ्यो भने यिनीहरू डराउन सक्छ थाहा नपाए जस्तो गरेर अझै धेरै बुझ्न पर्यो ल सुकुमाया बहिनी किन टोलाएर आउन यति बस त्यही त आउनु बहिनी आऊ सुकुमाया बहिनी ल बसौँ बहिनी बसौँ ल ठिक छ ठिक छ लिपस्टिक पाउडर पनि राखिएछौ अर्कै पो भइहाल्छ भनेको कति गोरी कति राम्री बेर ल्याएछु ल अनि सुकुमाया बहिनी छु कति कामले आउनुभयो फेरि त्यस्तो केही समस्या भयो कि मैले केही सहयोग गर्नुपर्ने त्यस्तो समस्या त केही भए छैन त यसो ठिकठाकै छ है अच्छा अस्ति तपाईँले त्यो मेरो मामा भनौँ असठी त्यो पापी अपराधीलाई जेलमा मजाले कोच दिएकै हो नि अच्छा अब त्यसको अनुहार त मैले देखेको छैन है कोच्यो भन्ने मलाई पनि विश्वास छ अच्छा एकचोटि त्यसलाई भेट्न त्यो जेलखानातिरै जान पनि मन लागेको थियो होइन पर्दैन बहिनी पर्दैन पर्दैन मैले त्यसलाई आजीवन ननिस्किने गरी कोच दिइसकेँ बहिनी भेट्न जानु पर्दैन भेट्न पनि जानु पर्दैन भनेर ल्याउँछ ल यो असटीले पक्कै पनि मैले सोचेको जस्तै गरेर घुस खाएर त्यसलाई भगायो भन्ने कुरा त छर्लङ्ग भइगयो नि नत्र म जेलमा भेट्न जान्छु भनेर यसले किन परेन भनेर ल्याए त ल ठिक छ त मसटीको पनि यो सुकुमायाले कटुट पट्टा लाएरै छोड्छ नि होइन सुकुमाया बहिनी टोलाउन भयो थाल्नु भयो त अच्छा अब मुटु भाउजूलाई देखेर यस्तो लागेको नि ल अब मान्छे कस्तो भयो कस्तो भएर ल्याए ल युमा अच्छा पहिला पहिला भाउजू ठुट्रो एउटा टिसर्ट लगाएको अनि ठुट्रो लुङ्गी लगाएको ठुट्रो फरिया चुलो लगाएको हेर्दै कस्तो माया लाग्दो झुम्बी देखेर ल्याउँथ्यो है काली काली कस्तो कस्तो देख्थ्यो अझै अहिले त ल यो मोटो अब कस्तो भन्ने ल हेर्दा पनि आमामा त्यो अब कस्तो बयान पनि गर्न नसक्ने जस्तो कस्तो अर्कै पो भएर ल्याएछौ है म यसो सम्झिँदै थियो क्या धन सम्पत्तिले भनेको मान्छेलाई ओ हो अच्छा यो बाहिर रूपमा भनेको चाहिँ एकदमै चेन्जै गरेर ल्याउने रहेछ अच्छा जसरी यो धन सम्पत्तिले मान्छेलाई बाहिर एकदम सुन्दर देखाउँछ नि त्यसै गरी त्यो धन सम्पत्ति कमाएपछि मान्छेको त्यो भित्री मन पनि एकदम सुन्दर हुने अच्छा विचारहरू पनि सुन्दर हुने बहिनी कति राम्रो हुन्थ्यो तर यहाँ मान्छेहरूको त बाहिरी स्वरूप भनेको चाहिँ राम्रो देखिने भित्र चाहिँ नराम्रो देखिने बढी छ तपाईँहरूलाई पनि होइन तपाईँ
पैसा भएपछि त टलक्क टल्केकी छ नि मेरो जाऊ सुकुमाएर मलाई चिया पकाएर लिएर आऊ आफू खाने भए आफू पनि खाऊ ल म यत्रो लट्री पारेर पैसा लिएर चलक्कै बनाउने मान्छेलाई के जाऊ भन्यो ठेली र बिस्तारै भन्यो म गरेर ल्याएर पकाएर बहिनीलाई खुवाइहाल्छु नि जाऊ न जाऊ मिठो चिया बनाउँछौ क्या तिमीले हो त्यसरी गफ गर्दै गर्छु क्या हो त्यसरी भन्न त भगवान्जी धन्यवाद मैले टोकलेर भुन्टीको पैसा चोर्न सफल पाएँ तर तिनीहरूबाट चोरेको पैसाले मलाई राम्रो लुगा र गहना किन्न पुगेन तर अर्को लडमा भगवान् मलाई एकदमै धनी मान्छेसँग भेट गराइदिनुहोस् अनि त्यो धनी मान्छेको पैसा चोरेर म राम्रो लुगा र सुनको गहना लगाएर आनन्दले बस्छु जहाँ अब त्यो भुन्टीको पैसा चोरेर त नक्कली सिक्री मात्र लाउन पुग्यो अब चोरेको पैसाले त राम्रो सुनको गहनाहरू लाउनु पुगोस् भगवान् यति पुग्यो भने भगवान् म तपाईँलाई 50-60 लड्डु चढाउँछु त्यो भुन्टी र टोकलेले मलाई खोजिरहेका होलान् अब तिनीहरूले मलाई कहीँ पनि नभेटुन् है भगवान् सुकुमाया यो घर गहना त छ नि यसलाई कति पऱ्यो होला थाहा छ कति एउटा मात्र किने भए पो थाहा हुन्थ्यो साडी नै पछि गहना छुट्टै छ ओहो हरियो साडीमा हरियो युम्बको सेट छ यो रातो साडी हो नि त त्यही भएर रातो युम्बको सेट छ पहेँलो साडीमा
पहिलै युवाको सेट छ सेटै पछि कति हो कति ओछ्या ड्रेसै पछि को गर गहना लत्रीले गर्छ नि त लत्रीले ल ठीक छ ठीक छ अच्छा यो लत्री भन्नेले पनि धेरै जनालाई झुक्याएर ल्याएछ भनेको पनि मैले सुनेको थियो अच्छा टपहरूलाई चाहिँ नझुक्याओस् ल ठीक छ ल काली मान्छे गोरी भ्याछ झुम्री मान्छे यस्तो भ्यायो यो माल ठीक छ जति बाहिर सुन्दर भ्याएको छ भित्र पनि सुन्दर बनाउने कोसिस गर्नु बाहिर राम्री भयो भन्नेमा दोन पल्टिएर अरूलाई दुःख दिने आफू एकदम थालु पल्टिने काम चाहिँ नगर्नु आँखा यत्रो नटर्नु है त्यस्तो त कहाँ हुन्छ त सुकुमाया पहिला पनि म सोझी नै त थिएँ अब त झन् टन्न बुढाले त पैसै पैसा जता पनि पैसै पैसा घर गहना साडी टन्न घरमा भएपछि त मेरो जस्तै यो सुन टल्किन्छ नि मन पनि मेरो त्यस्तै टल्किन्छ गाउँलेको लागि कसैलाई पनि आहा तर्दिन नि म ल ठिक छ यो के त यो के यो चाहिँ भारी गहना भारी साडी लाएर हिँड्दा कता कता ठुस्स गनाउँदो रहेछ कि त्यही भएर ठुस्स गनाएको बेलामा छुस्स पार्नु भनेर पसलेले किनाएको यो चाहिँ टक्क ए म उतै बस्छु है ल कस्तो छ है मजाले पकालेर पकाएर लिएर आएको अच्छा यो अपराधीलाई भगाउने अपराधीकोमा बनाएको चिया यो सुकुमायाले कसरी खाने खान त मन थियो नि घरबाट निक्लेदेखि टाटो पानीसम्म मुखमा परिया छैन तर पनि यो अपराधीले पकाएको त खानै खानेन ल यो सुकुमायाले चारो भन्दा चारो यो सुकुमायाले यसको सट्टे टट्टे पट्टा लगाएर छोड्छ यो चिया स्या खानेन ल धन्यवाद मलाई अलिकति हतार पनि छ दाइको प्रगति भएछ यस्तो यस्तो भाउजू यस्तो राम्री भएछ ल मलाई एकदम धेरै धेरै गट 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 खुसी भएछ है ल यो खुसीको एक दिन म एकदम पार्टी खाने गरी म एकदम रमाइलोसँग मेरो साथीहरू पनि लिएर आउँछु पार्टी गर्नुपर्छ है अच्छा अहिलेलाई चाहिँ यो सुकुमालाई अलिकति हतार छ टिभीहरू खानु मग्यो यति त खाएर गएको भए हुन्थ्यो कस्तो पानी नभिएर ल बहिनीलाई कहिले काहीँ आउँदै गर्नु है आउँदै गर्छ ल म राम्री भएको छ नि त तन्नै साडीहरू छ क्या मेरो पानी पर्न लागेछ छाता ल्याएको छ कि छैन ल ल बहिनी ल त्यस्तो समस्या अस्तिको जस्तो पऱ्यो भने ठ्याक्कै मलाई बोलाउनु है समाधान त म गरिहाल्छु नि है ल ल ल बल्ल गयो भन्न थाहा पाएन होला है चिया पनि छोड्यो के थाहा पाएन भन्ने कुरा गरे क्या त्यही त्यही त्यही
हामी जस्ता गरिब दुईले त्यति दुःख मिहिनेत गरेर कमाएर राखेको पैसा चोरेर हिँडेर कति न के के न खाउला खुब ठुली धनी पल्टिमलाई भनेर हिँडेकी थियो अलि यी यसरी अन्त्य भयो ल अरूलाई चोर्ने ढाट्ने अरूको मिहिनेत खाने मुन्छे पहिले उँभो लाग्छ त यसै गरी मासिनु पर्छ हेर्नु यसको अहिले पनि यसको बुद्धि भएको अहिलेदेखि मलाई माफ गरिदिनु मैले गल्ती गरेँ यो तपाईँहरूको राख्नु भने हामीलाई देखि भए हामी केही त गर्दैन त्यो हामीले भनेकै हो नि बहिनी एकछिन पख्नु पख्नु भने भागेर लिएर अब गयो यसको जिन्दगानी गयो बहिनी गयो यस्ता चोरहरूको जिन्दगी यसरी जान्छ के गर्नु यसका बाउ आमा थिए होला परिवारहरूले यसलाई कोठै भयो अब के हुन्छ होला है उनीहरूको मनमा चाहिँ कमाउनु भनेर आइथ्यो अलि यस्तो कुबुद्धि लाएर यसरी मरिलाउन नि हामीलाई कति माया लागेको थियो भने त त्यसरी माया लागेर लिएर आयौँ अब आफ्नै बेहोरा लिएर त अनि जान फालिन त अब हाम्रो माया बुझेर बस्थ्यो कि भयो यसको पनि जिन्दगानी साधारण तरिकाले भए पनि चल्थ्यो नि काम साम गरिन्थ्यो झन् आफूसँगै काममा लाउँछु भनेर आफ्नो दिदीलाई जस्तो माया गरेको त काइन नभयो कि बुद्धि बिग्रियो कि हेर त्यति तल पुयो उठाउन पनि कहरी जानु अहिले मरिहाल्यो नि अब यो त छोडिदिउँ अब के हेर्नु त्यही भएर यता यता घटना देखेर मुन्छेहरूले यस्तो चाहिँ नहरेर अरूको चोर्ने ढाट्ने छल्ने नहरेर आफै स्वाभिमान भएर बाँध्दैदेखि कति राम्रो हुन्थ्यो हेर आफ्नो बुद्धिले गर्दा अब ज्यान गर्न यस्तो कलको लाउँदो ज्यान दाई यसो घर पुलिस दाईहरूलाई भनिदिउँ यस्तो यस्तो भएर आफ्नो बुद्धिले आफै मर्यो भनेर भनिदिउँ लास्ट चाहिँ यहाँ छ भनेर देखाइदिउँ बहिनी है न हामीलाई नै उल्टो समाउन नि बेला हुँदैनन् भाइ त्यही त बहिनी के गर्ने त के हाम्रो गल्ती होइन त आफ्नै बेहोरालाई त मरिनु बहिनी हाम्रो त झन् नभाग भनेकै त हो अनि जाम दाइ भनिदिउँ बरु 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 केही चाहिँ नहुदिएको भयो हुन्थ्यो जाम पुलिस दाईहरूलाई पठाइदिनु पर्छ Thank you.